प्रभु यीशु मसीह को नाव मजय मसीह सालोम पटना बिहार बट भाई धनराज मसीह शुकानुवाई फेरी तपाईं को बीच में परमेश्वर को वचन लाई लिएर आएको छु तपाईं को माझ में। यो भन्दा पहिले मेरे प्रिय हामीले अगमबानी को वरदान को तीन प्राथमिक उद्देश्य हेर्यौं, सुधार बलियो बनाउनु सामर्थ्य तुल्याउनु एक नंबर में, दुई नंबर में अर्ति उत्साह प्रदान गर्नु, तीन नंबर में सांत्वना घाव में मलम पट्टी गर्नु, चोट पाएकाहरूलाई आराम दिनु। आज हामी हेर्नु जाँदैछौँ आत्माहरूलाई चिन्नु छुट्याउनु, हिन्दीमा यसलाई भन्छ आत्मा परको वरदान। आत्मालाई चिन्ने वरदान सातौँ आत्मिक वरदान हो। आत्मालाई चिन्ने वा छुट्याउने वरदान बुद्धि वा विवेक भन्दा बेग्लै अर्कै हो। हिब्रू 5:14 यसरी लेखिएको छ, खदिलो भोजन त परिपक्व वा मानिसहरूका निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ भनिएको छ। ठिक र बेठिक, असल र खराब छुट्याउन सक्ने सामर्थ्य विवेक हो, यो परिपक्वताको चिन्ह हो। हाम्रा आत्मिक इन्द्रियहरूको अभ्यासद्वारा र परमेश्वरको वचनमा गरिएको निरन्तरताको मननद्वारा ठिक बेठिक छुट्याउन सक्ने सामर्थ्य प्राप्त हुन्छ। येशु ख्रिस्टको बारेमा, मसीहको बारेमा Isaiah 7:15 भन्छ, खराबलाई इन्कार गर्न र असललाई छान्न जानेपछि उहाँले दही र मह खानुहुनेछ। दहीमा दुधको मात्र धेरै हुन्छ र यसले परमेश्वरको वचनलाई देखाउँछ, महले पवित्र आत्माको प्रकाशलाई देखाउँछ। यसकारण परमेश्वरको वचनमाथि ध्यान गरेर यीशु मसीहले ठिक बेठिक छुट्याउन सिक्नुभयो। खराब कुराको तिरस्कार गर्दै असल कुराहरू रोज्नुभयो। यसरी हामी विवेक ठिक बेठिक छुट्याउन सक्ने शक्ति प्राप्त गर्दछौँ। आत्मिक विवेक भनेको त्यो वस्तु हो जुन धेरै समय अवधिमा हाम्रा चरित्र तथा हृदयहरूमा छुटिनै नसक्ने गरी एक भएको हुन्छ। कतिमा मानिसहरू अरूले गरेको काममाथि सधैँ शङ्खाको दृष्टिकोणले हेर्छन्। तिनीहरू स्वयंको हृदय ठिक नभएकोले यस्तो हुन जान्छ। एकदमै शङ्खालु र विवेकशील हुनु बीचमा अन्तर छ। अब हामी विवेकशीलता र आत्मा छुट्याउने बीचको अन्तरमाथि ध्यान दिनेछौँ। 1 Corinthians 12:10 कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ भाषाहरूको अर्थ खोलिदिने, यो 1 Corinthians 12:10 आत्माहरू छुट्याउन सक्ने वरदानलाई पवित्र आत्माको एउटा अलौकिक वरदानका रूपमा व्याख्या गर्न सकिन्छ। यसलाई आत्मिक प्रफुटनको स्रोत निर्धारण गर्नमा प्रयोग गरिन्छ। आत्मिक प्रफुटनका तीन स्रोतहरू छन्, पवित्र आत्मा, मानव आत्मा र सैतानिक आत्मा। यो तथ्य 1 Corinthians 2:11-12 लिएको हो, जहाँ पावल प्रेरित भन्छन्, आउनुहोस् हामी पढौँ, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ, त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौँ, त
तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। वरदानहरूलाई बुझ्न सकौँ भनेर मानिसभित्र रहेको आफ्नै आत्माद्वारा बाहेक कसैले मानिसका विचारलाई बुझ्न सक्छ सक्दैन। त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न अब बुझ्दैन। अब हामीले संसारका आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। यहाँ मानव आत्मालाई मानिसको आत्मा भनेर वर्णन गरिएको छ र पवित्र आत्मालाई परमेश्वरको आत्मा अनि शैतानिक आत्मालाई चाहिँ संसारको आत्मा भनिएको छ। मेरो प्रियहरू, अब आत्मिक प्रफुटनका तीन स्रोतहरू छन्। एक नम्बर हो पवित्र आत्मा, दोस्रो नम्बर हो मानव आत्मा, तीन नम्बर हो शैतानिक आत्मा। अब म अलिकति तपाईँहरूलाई बाइबलबाट यसको उदाहरण दिन चाहन्छु। जब यीशु एउटा स्वप्नदर्शी अनि स्वप्नको अर्थ पनि स्वयं खोल्ने व्यक्ति हो, उसले परमेश्वरबाट पाएको एक वरदान पाएको व्यक्ति हो, त्यो समयमा अब उसित परमेश्वरको आत्मा थियो र उसलाई आफ्नो बाउको आदर गर्नु, भाइहरूको इज्जत गर्नु उसलाई सिकाउनु परिरहेको थिएन, गर्दै पनि थियो। अनि उसको बाबा याकुबले उसलाई धेरै यीशुलाई माया पनि गर्थे अनि उसलाई लामो खाले महँगो एकदम कलरफुल रङ्गीन वस्त्र पनि बाघा माथिदेखि तलसम्म ठुलो ठालु मान्छेले लगाउने दिएका थिए। अनि उनी सच्चाइ बोल्थे अनि सच्चाइमा दृढ रहन्थे। एक दिन यस्तो समय आउँछ उनले दुई प्रकारको दर्शन देख्छन्। एकपल्ट यस्तो दर्शन देख्छन्, सूर्य, चन्द्रमा, तारा, 11 तारा उसको सम्मुख दण्डवत गरिरहेको देख्छन्। अनि अर्को फेरि सपना दर्शन देख्छन्, खेतमा बिटाहरू बाँडिरहेको हुन्छ, त्यो बिटा यीशुको बिटा मिलाएर 12 बिटा अनि 11 बिटाले यीशुको बिटालाई दण्डवत गरेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि अब परमेश्वरको आत्माबाट जो आएको थियो मानिसको आत्माले त्यो कुरालाई बुझ्यो, अनि मानिसको सोच र विचारले त्यो भाइहरूले बुझेपछि, त्यो सपनाहरू बुझेपछि उसको बाउले पनि हकारेर के तेरो आमा अनि म 11 भाइहरू के तँलाई हामी दण्डवत गर्छौँ र भन्ने कुराहरू बुझिसकेपछि उसले एक दिन यस्तो समय आउँछ खाना पानी रोटी लिएर आफ्नो 11 भाइहरू भेडा चराएको ठाउँमा पुग्नुपर्नेछ। तर भेडा चराएको ठाउँमा पुग्नुभन्दा टाढैबाट उसको भाइहरूले देखेर त्यो मनुष्य आत्मा पसेर के भन्छ, के भन्यो मनुष्यको आत्माले, हेर त्यो स्वप्नदर्शी टाढैबाट आउँदैछ, आज त्यसलाई त्यसलाई खत्तमै पारेर त्यसको सपना दर्शनलाई पनि हामी खत्तम पारौँ भने। अनि त्यहाँदेखि आइसकेपछि खानाउना उतारे, धन्यवाद दिनुको बदलामा कुटे पिटे, अनि त्यो कपडा पनि लामो तलदेखि माथिसम्मको अङ्गरख पनि खोलिदिए, फुकालिदिए, अनि त्यहाँदेखि गड्डामा हाले, खाल्टोमा हाले, अनि खाल्टोमा हालेपछि फेरि निकाले, अनि निकालेपछि मिस्रीको हातमा, मिस्रीहरू उताबाट आइरहेको थिए व्यापारीहरू, सिक्कामा 20 सिक्कामा बेचिदिए।
अनि त्यहाँदेखि अब मानव आत्माको सोचले अब दर्शीलाई नै खत्तम गरेपछि दर्शन पनि खत्तम, हामीले दण्डवत पनि गरि नरहनु पर्ने उदाहरणको लागि। अनि फेरि त्यहाँदेखि बेचिएपछि ऊ मिश्रामा अब नाङ्गै भुतुङ्गै पैदलै दासको रूपमा गएर अब फेरि अर्को हातमा बेचिए, यहाँबाट मानव आत्माले बेचेको थियो, त्यहाँ गएर अब संसारको आत्माले उसलाई आफ्नो देश आफ्नो गाउँ आफ्नो भाषाबाट अर्कै संसारमा पुर्याएर संसारको आत्माले उसलाई के गर्यो, बेचिदियो पोतिफरको हातमा। अब पोतिफरको हातमा बेचेपछि परमेश्वरको आत्माको द्वारा उसले आशिषित भइरहेको त्यो संसारको बिजनेस गर्ने मिश्रको पोतिफरले देख्यो कि पुरा इमान्दार रहेछ भनेर सबै कुरा त दियो, तर पोतिफरको पत्नीले त्यो बिजनेस इमान्दारीलाई हेरेन, वफादारीलाई हेरेन। उसले ऊसित जो संसारको आत्मा, संसारको आत्माले ऊसित के गर्नु चाहे, व्यभिचार गर्नु चाहे पोतिफरको स्वास्नीले, तर उसले हुँदैन हुँदैन भन्दा भन्दै एक दिन जबरजस्ती गर्दाखेरि आफ्नो कपडा उसको हातमा छोडेर भाग्दाखेरि चाहिँ अब तिम्रो दास हिब्रूले त मलाई बलात्कार गर्नु आएर यो मेरो पास आएर मेरो देहलाई छुएर यहाँसम्म कि मैले त्यसको कपडा चाहिँ कसरी पक्रेर राखेको छु भनेर लोग्नेलाई भनेपछि जेलखानामा पुर्याइदियो संसारको आत्माले। अब जेलखानामा पुगेपछि त्यहाँ पनि अब उसले आदर इज्जतले नै त्यहाँ जो हुन्छ जेलको जेलरले राम्रै प्रकारले उसलाई दिइरहेको हुन्छ इमान्दारीको अनुसारले। त्यहाँ पनि परमेश्वर उसको साथमा रहिरहन्छ, परमेश्वरको आत्मा रहिरहनुहुन्छ, तर त्यहाँ पनि अब दुईवटा सपना दर्शन देख्ने, एउटा राजाको टेबल सजाएर पानी जुस पिलाउने, दाखमत पिलाउने, अनि एउटा खाना लगाएर खुवाउने त्यहाँ आउँछ। अब दुईवटाले दर्शन देख्छ, दर्शनको अनुसार एउटा तिन दिन पछाडि मर्ने हुन्छ खुवाउनेवाला, तर पिलाउने चाहिँ टेबल सजाउने चाहिँ फेरि दाखमत टक्राउने हुन्छ। तर अब यो दर्शन पुगेपछि मलाई स्मरण गर्नु है भनेको हुन्छ, तर संसारको आत्माले के स्मरण गर्छ, गएर बिर्सेको हुन्छ। तर पनि परमेश्वरको आत्मा भएको मान्छेसित परमेश्वरकै आत्माले आत्मालाई नै बुझ्छ नि। एक दिन यस्तो हुन्छ, अब सात गाई नील नदीमा चरिरहने अनि मोटा मोटा पातलो पातलो गाईहरू, दुब्लो पतलो गाईहरू नील नदीबाट आएर त्यो मोटालाई सामसुममा खाइदिन्छ, खाएपछि पनि त्यस्तैको त्यस्तै। अनि फेरि सात बाला, एकदम मोटो मोटो बाला, अनि फेरि सातवटा पातलो पातलो बाला, त्यो सातवटा बालालाई पनि मोटो बालाले, मोटो बालालाई त्यो सातवटा पातलो बालाले सुलुक्कै निल्दिन्छ। अनि त्यो निलिसकेपछि चाहिँ एकदमै परेशान हुन्छ मिश्रको फिरौन राजा, अनि फारो चाहिँ एकदम निराश भएपछि कसैले काहीँ अब ज्योतिषी पण्डिती सब संसारको जति पनि मनुष्यको आत्मा संसारको आत्मा सबै आउँछ, तर सपना दर्शन चाहिँ परमेश्वरबाट आएको हुन्छ अनि परमेश्वरबाट नै हुन्छ। अनि त्यहाँदेखि त्यो पिलाने हाराले के भन्छ, एउटा मैले जेलखानामा यस्तो यस्तो व्यक्ति देखेको थिएँ, जस्तो त्यसले भने त्यस्तै भयो, त्यो चाहिँ हिब्रू दास हो, त्यो चाहिँ किनिएर ल्याइएको भनेर भन्दा चाहिँ अब महाराजको फिरो फारोको अर्डरले कपाल उपल कटाएर यसो लुगाको लगाएर ल्याइन्छ। अनि त्यहाँदेखि फारोले सोध्छ, के तँसित यस्तो आत्मा छ रे, तैँले यस्तो दर्शन सपना दर्शनहरू सबै दर्शनहरू खोल्नु सक्छस् रे भनेर भन्दाखेरि चाहिँ यीशुले जवाब दिन्छ, हे राजा महाराज, त्यो दर्शन खोल्ने त
एउटा मात्रै परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले नै तपाईलाई त्यो दर्शन भविष्यमा के हुन्छ भनेर देखाउनु भएको छ। सात बाला अनि सात गाई, एउटा सकाल अनि अकाल हो। सकाल चाहिँ मोटो बाला हो अनि अकाल चाहिँ पातलो बाला हो। त्यसले सकाललाई सात सालको अकालमा सुलुकै निलिदिने हो भनेर भन्दाखेरि चाहिँ ठिक करेक्ट हुन्छ, किनभने परमेश्वरको आत्माले परमेश्वरकै कुरालाई जान्दछ भनेर यीशुले भनेर दर्शन खोलेपछि चाहिँ एकदमै उसलाई त्यहाँको प्रधानमन्त्री बनाएर राजाले आफ्नो अधिकार र औँठी दिएर अनि परमेश्वरको आत्मा अनि परमेश्वरको दर्शन अनि परमेश्वरको वरदान पाएको उसले मान अनि सम्मान पाउँछ। तर त्यतिखेर चाहिँ ऊ मनुष्यको आत्माद्वारा र संसारको आत्माद्वारा पिसिएको हुन्छ। यसैले आत्मिक प्रफुटनका जो तिनवटा स्रोतहरू छ, पवित्र आत्मा, मानव आत्मा अनि शैतानिक आत्मा, अनि यसलाई हामीले बुझ्नुपर्छ। अनि यीशुले पनि यो कुराहरूलाई मलाई लाग्छ बुझिरहेको थियो, त्यस कारणले उसले न त भाइहरूसित बदला लियो न त परमेश्वरसित कोही त्यस्तो उसलाई झुटो आरोप लगाउनेहरू उसलाई धोका दिनेहरूलाई कसैलाई पनि बदला लिनु भनेर पनि उसले प्रार्थना गरेको त्यहाँ देखिएको छैन। अनि उसले परमेश्वरलाई धन्यवादै दिएको छ, किनभने मलाई यो परमेश्वरको योजनाको तहत मलाई मिश्रमा तिमीहरूभन्दा अगाडि पठाएको हो भनेर उसले आफ्नो भाइहरूलाई भनेको छ। यस कारणले हामीबाट परमेश्वरको आत्माले आत्मा छुट्याउने वरदान सञ्चालन नगर्नु भएसम्म आत्मिक प्रफुटनका स्रोतको हामी पत्ता लगाउन सक्दैनौँ। यो सञ्चालन नगर्नु भएसम्म, परमेश्वरले जबसम्म हामीलाई सञ्चालन गर्नुहुन्छ त्यहाँदेखि मात्रै हामी आत्मा छुट्याउन सक्छौँ, आत्मा परख गर्न सक्छौँ। त यो वरदान मेरो प्रियहरू हामीसँग हुनुको मतलब जहिले पायो त्यसै बेला हामी यसलाई चलाउन सक्छौँ भन्ने हुँदैन। आत्मिक प्रफुटनको स्रोत प्रभुले अलौकिक तवरमा जान्ने इच्छा गर्नु भएमा मात्र यो वरदानको वरदानले काम गर्दछ। तर यो वरदान हाम्रा जीवनहरूबाट सुचारु ढङ्गबाट कार्यान्वित हुनका लागि भने हामी केही कामहरू गर्न सक्छौँ। आत्माहरू छुट्याउने वरदानले पाँच इन्द्रियहरूको क्षेत्रमा पनि काम गर्दछन्। हाम्रा इन्द्रियहरू असल र खराब छुट्याउनका लागि अभ्यासमा ल्याउनु पर्ने तथ्यलाई हिब्रु 5:14 हामीले हेरिसकेका छौँ। यी पाँच इन्द्रियहरूद्वारा आत्माहरू छुट्याउन सकिन्छन्। पहिलो इन्द्रिय हो स्पष्ट, हाम्रो पहिलो इन्द्रिय हो छुन सक्ने शक्ति। कैयौँ समयहरूमा हामी स्वर्गदूतहरू र दुष्ट आत्माहरूलाई छुन सक्छौँ। हामी शरीर, प्राण र आत्माद्वारा तिनलाई अनुभव गर्न सक्छौँ। आत्माहरू र दुष्ट आत्माहरूका स्वभावहरू हुन्छन्। उदाहरणको लागि घृणाको आत्माले घृणा अनुभव गर्दछ र वासनात्मक आत्माले वासनाको। हाम्रो आफ्नै शरीर र मनमा हामी तिनीहरूको एक किसिमको दबाउको अनुभव गर्न सक्छौँ। अरू समयहरूमा चाहिँ हामी दुष्ट आत्माहरूसँग सङ्घर्ष गरिरहेका हुन सक्छौँ कोही समयमा पनि। यस्तो कुराहरू छ, किनभने कति मिनिस्ट्रीहरू, कति सेवकाहरूमा यो अनुभव मैले गरेको छु। कति जग्गामा परमेश्वरको काम हुन लाग्दाखेरि
यस्तो कुराहरू भइरहेको रुकावट आइरहेको मैले अनुभव गरेको छु। दूसरा हो सेकेंड हो स्वाद। हामीले आफ्नो मुखद्वारा दुष्ट आत्माको साँच्चै नै स्वाद लिन सक्छौँ। भजन संहिता 34:8 ले भन्छ, परम प्रभुलाई परख गरेर हेर कि उहाँ कति भलो हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। अब मेरो प्रियहरू यसको यो पोजिटिभ, तर यसैको जो नेगेटिभ नकारात्मक, यो चाहिँ सकारात्मक, यसैको नकारात्मक चाहिँ दुष्ट आत्मा अनि संसारको आत्माले कार्य गरिरहेको हुन्छ। जस्तो कि भजन संहिताले भन्छ, परमेश्वरलाई हामी चाख्न सक्छौँ कति भलो हुनुहुन्छ, अनि उहाँमा शरण लिने जो मानिस हो धन्यको हुन्छ। तर यसैको नकारात्मक दुष्ट आत्माहरूद्वारा कार्य भइरहेको नकारात्मकमा हुन्छ। युन्नालाई परमेश्वरको वचन खान भनिएको थियो, उसले त्यो खाएपछि त्यसको स्वाद उसलाई महको जस्तो लाग्यो, तर पेटमा पुगेर यसबाट तितो अनुभव भयो। प्रकाशित वाक्य 10:9-10 हामी पढ्न सक्छौँ, आऊ हामी पढौँ। अनि म स्वर्गदूत कहाँ गएँ र त्यो सानो चर्मपत्रको मुठो मागे, अनि तिनले मलाई भने, यो लेऊ र खाऊ, यसले तिम्रो पेट अमिलो गराउनेछ, तर तिम्रो मुखमा चाहिँ त्यो मह जस्तै गुलियो हुनेछ। मैले ती स्वर्गदूतको हातबाट त्यो सानो चर्मपत्रको मुठो लिएँ र खाएँ, मेरो मुखमा त्यो मह जस्तै गुलियो भयो, तर त्यो खाएपछि मेरो पेट अमिलो भयो या तितो भयो। अब हामी हेर्न सक्छौँ, अविश्वास र काम बासनाका दुष्ट आत्माहरू मुख वा जिब्रोमा बास गर्छन्। हाम्रा मुखहरू के का लागि प्रयोग गर्छौँ हामी त्यसमा होसियार हुनुपर्दछ, किनभने हाम्रा मुखले झुटो बोलेमा दुष्ट आत्मा आएर हाम्रो मुखमा बस्छ, र त्यसरी नै हामीले बोलेका सबै कुराहरू अपत्याउने हुन जान्छन्। किनभने यसको उदाहरण हामी धेरै बाइबलमा हेर्छौँ। हाम्रो मुख परमेश्वरको आत्मा वा शैतानको हतियार हुन सक्छ। दोस्रो समुएल 23:2 दाउदले भनेका थिए, परम प्रभुको आत्मा मद्वारा बोल्नुभयो र उहाँको वचन मेरो मुखमा थियो। अनि तपाईँ जब यो वचनलाई हेर्नुहुन्छ त परमेश्वरको वचन दाउदको मुखमा थियो। कयौँपल्ट हामीले सन्देश दिँदा वा अगमबानी गर्दाखेरि परमेश्वरको वचन हामीले हाम्रो मुखमै भएको अनुभव गर्दछौँ। फटाफट प्रकाशहरू भिजनहरू आइरहेको, अनि त्यो वचनको हामीले अर्कै तयारी गरेको, त्यहाँ प्रकाश यस्तो आइरहेको जो मान्छेहरूलाई चाहिरहेको, त्यो कुराहरू कति जग्गामा अनुभव मैले गरेको छु। परमेश्वरले हामीसँग विशेष करार बाँध्नुहुनेछ भनेर यसया 59:21 भन्दछ, अनि हामीले यो करार धेरै चाहना गर्नुपर्दछ, त्यसको लागि हामीले धेरै बिन्तीहरू प्रार्थनाहरू गर्नुपर्दछ। मेरो करार तिमीहरूसित चाहिँ यही हुनेछ, मेरो आत्मा जो तमाथि छ र मेरो वचन जो मैले तेरो मुखमा हालिदिएको छु, त्यो तेरो मुखबाट, तेरो छोरा छोरीका मुखबाट र
तिमीहरूका सन्तानको मुखबाट अबदेखि उसो सधैँभरिको निम्ति हट्ने छैन भनेर यसाया 59:21 परमेश्वर यहोवाले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। अभिषिक्त होठ र वचनहरूका लागि हामीले प्रभुको चाहना गर्नुपर्छ। हाम्रो हृदयको कन्दन पुकारा चाहिँ सत्य र जीवनको प्रचार गर्नका लागि र परमेश्वरको तर्फबाट बोल्ने एउटा प्रतिनिधि हुनका लागि हुनुपर्छ। मेरो प्रियहरू, हालेलुया। हामीले 3, हाम्रो आत्मिक आँखाहरू उग्रेका बेलामा हामी दुष्ट आत्मालाई देख्न पनि सक्छौँ। दृष्टि 3 हो, इन्द्रिय 3, दृष्टि हामी हेर्न सक्छौँ। दुष्ट आत्माका 2 रूपहरू हुन्छन्, पतित स्वर्गदूतहरू र दुष्ट आत्माहरू। दुष्ट आत्मा पृथ्वीवासी हुन्, तिनीहरूका पखेटाहरू हुँदैनन्। ती मानिसको सृष्टि हुनभन्दा अघिका सभ्यताका शरीर रहित आत्माहरू हुन्। तिनीहरू सधैँ शरीरमा बस्न चाहने भएकोले यो प्रष्ट छ, किनभने एकताका तिनीहरू शरीरमै बास गर्थे। दुष्ट आत्माहरू प्राय नराम्रा र कुरूप हुन्छन्। पतित स्वर्गदूतहरू चाहिँ दुष्ट आत्माहरू भन्दा बेग्लै हुन्छन्। तिनीहरू पृथ्वीमै सीमित हुँदैनन्। सामान्य अवस्थाहरूमा तिनीहरूका पखेटाहरू हुन्छन् र वस्त्रहरू पनि लगाउँछन्। तर असल र खराब दुवै किसिमका दूतहरू आफूलाई मानिसमा परिवर्तन गर्न सक्षम छन्। असल दूत पनि अनि दुष्ट आत्मा र पतित स्वर्गदूत पनि। हिब्रू 13:2 यसरी भनेको छ, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन् भनेर यहाँ भनेको छ। परदेशीहरूको अतिथि सत्कार गर्ने नबिर्स, किनकि यसरी नै कसै कसैले थाहै नपाइकन स्वर्गदूतहरूको सत्कार गरेका छन्। यदि स्वर्गदूतहरू तिनीहरूका पखेटामै देखा परे भने तिनीहरूको सत्कार गर्दा थाहै नपाउने भन्ने हुँदैन। असल दूतहरूले आफूलाई मानिसहरूमा परिवर्तन गरेको थुप्रै घटनाहरू बारेमा हामी जान्दछौँ। पतित दूतहरूमा पनि यस्तै किसिमको सामर्थ्य छ। तिनीहरू बदलिएर मानिसहरू जस्तै देखिन सक्छन्। स्वर्गदूत ज्योतिकै रूपमा समेत ती पतित दूतले आफूहरूलाई परिवर्तन गर्न सक्छन्। यहाँ दोस्रो 2 Corinthians 11:14-15 भन्दछ, र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूका रूपमा आफ्नो भेष बदल्दछन्। तिनीहरूको अन्त्य तिनीहरूका काम अनुसार हुन्छ। तिनीहरूको कामको अनुसार तिनीहरूको अन्त्य हुन्छ। त्यसकारण आत्माहरूको जाँच गर्न युहन्ना हामीलाई अर्ती दिन्छन्। युहन्नाको पुस्तकले आत्माहरूले जनावरहरूको पनि रूप धारण गर्न सक्छन्।
कयौं पटक ईर्षा र डाहाका आत्माहरूले जनावरहरूका रूप धारण गर्न सक्छन्। जनावरहरूले केही कुराहरू प्रतिनिधित्व गर्दछन्। मुसाले मैलो र फोहोरपन, भ्यागुतोले झुटा अगमवक्ताहरूको प्रतिनिधित्व गर्दछ। हामी आउँ प्रकाशित वाक्य 16:13 पढिहालौँ। तब मैले अजगरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो अगमवक्ताहरूको मुखबाट भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्किरहेका देखे। प्रकाशित वाक्यमा यूहन्नाले दर्शन देख्छन्। त्यस्तै किसिमबाट मेरो प्रियहरू, पवित्र आत्माले आफैलाई एउटा निर्मल र निष्कोट ढुकुरका रूपमा प्रस्तुत गर्नुहुन्छ। परमेश्वरले हामीलाई आत्मिक संसार, खास गरी तिनका असल पक्षहरू देख्नमा हाम्रो दृष्टि खोल्नुहुनेछ भनेर हामी परमेश्वरमा विश्वास गर्न चाहन्छौँ। हालेलुया। अब हामी फोर्थ, जो चौथा हामी हेर्छौँ, जो सुनाएकोद्वारा, चौथा इन्द्रिय हो सुनाएकोद्वारा, साँचो र पतित दुवै दूतहरू सुनिने आवाजद्वाराका हाम्रा मनभित्र बोलेको हामी सुन्न सक्छौँ। यस्तो घटना घटेको हामी बाइबलमा थुप्रै उदाहरणहरू भेट्दछौँ। आफूसँग बोल्ने स्वर्गदूतसँग डानियल अगमवक्ताको अचम्मसित केही सामना भएको थियो। डानियल 8 अध्यायमा मुख्य दूत गाब्रियलले डानियलसँग कुरा गरेका थिए र भविष्यमा घट्ने केही घटनाहरूका बारेमा उनलाई पूर्व सूचना दिएका थिए। लुका 1 अध्यायमा गाब्रियलले जकरियासँग कुराकानी गर्दै जसको एउटा छोरा हुने र त्यसको नाउँ युन्ना राख्नुपर्ने कुरा बताएका थिए। येशूको जन्म बारेमा मरियमलाई भन्न छ महिनापछि यिनी गाब्रियललाई नासरतमा मरियम कहाँ पठाइएको थियो। अरू धेरै समयहरूमा बाइबलका अन्य पात्रहरूसँग स्वर्गदूतहरू बोलेका छन्। कयौँ पल्ट असल र खराब दुवै दूतहरूले मसँग बोलेको आफू स्वयंले मैले सुनेको छु। एकपल्ट मिनिस्ट्री सेवकायमा गएको थिएँ। मलाई धेरै घरमा आर्थिक परिस्थितिहरू धेरै कठिनहरू थियो अनि त्यहाँ सेवामा जाँदाखेरि मेरो भित्र मनले के भने, यदि प्रभुको लागि तैँले यस्तो गर्थिस्, प्रभु हुन्थ्यो भनेदेखि तेरो दुःखलाई प्रभुले हेर्थ्यो नि भनेर तितो एकदम त्यहाँ जो बोल्नु गइरहेको, जो एन्डिङ जो अभिषेक जो चिन्ह चमत्कार प्रभुले यस्तो उस्तो गर्छ भन्नु गइरहेको मैले बेलामा भित्रबाट तितो मैले महसुस गरेँ। यो मेरो बस 1 महिना पहिलाको कुरा हो। म एक जग्गा सेवकायम गइरहेको थिएँ, तर मैले त्यतिखेर बुझेँ कि यो चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ संसारको आत्माले, शैतानको आत्माले, दुष्टताले मसित भित्रबाट तितोपनाले बोल्दैछ। किनभने परमेश्वरको कुराहरूले चाहिँ आनन्द र शान्ति र अनि रसिलो अनि खदिलो कुराहरू गर्छ। अनि परमेश्वरलाई चाखेर हेर, उहाँ कति भलो हुनुहुन्छ भन्ने कुराहरू गर्छ मेरो प्रियहरू। यसै गरी अब हामी फिफ्थ जो देख्नेछौँ, 5, जो बासना वा घ्राण शक्ति, बासना। आत्मालाई हामी सुन्न पनि सक्छौँ। दुष्ट आत्माहरूका बासना धेरै नमजा घिनलाग्दो हुन्छ। दुष्ट आत्मा अनुसार तिनको गन्ध पनि
बेग्ला बेग्लै हुन्छ। त्यस्तै किसिमबाट कहिलेकाहीँ हामी प्रभुको मिठो बासना पनि अनुभव गर्दछौँ। मैले 5 साल पहिले एकजनामा मैले एउटा स्त्रीको घरमा गएको थिएँ प्रार्थना गर्न। त्यो विश्वासी नै थिए तर अनज्ञकारिताता र घमण्ड र मुखले मात्रै प्रभु प्रभु भन्नुको कारणले उसलाई धेरै दुष्ट आत्माहरूले ग्रस्तित गरेको रहेछ। अब त्यसलाई जब डाँट्दाखेरि चाहिँ उसले यस्तो करायो कि उसको बदबू चाहिँ जो सुरले कराए जस्तै आवाज अनि उसको चाहिँ त्यो सुँगुरको किचड र त्यो काँसो जानवरको रगत जस्तै उसको मुखबाट बास्ना आइरहेको मैले अनुभव गरेको छु। यो चाहिँ दुष्टताको बास्ना हो रहेछ भनेर मैले त्यतिखेर थाहा पाएँ। तर मेरो प्रियहरू, यहाँ सृष्टि गीत 1:3 के भनेको छ भने, दुल्ही दुल्हालाई भन्छिन्, तपाईँको अत्तरको बास्ना आनन्दप्रद छ, तपाईँको नाउँ खनाइएको अत्तर झैँ छ, त्यसै कारण कन्याहरूले तपाईँलाई प्रेम गर्नु अचम्मको कुरो होइन। फेरि हामी भजन संहिता 45:8 पनि प्रभुको उपस्थितिसँग सम्बन्धित केही अत्तरको वर्णन गरेको छ। यहाँ हामी पढ्छौँ भजन संहिता 45:8, तपाईँका सबै पोषकहरू मुर एल्वा र तेजपातका बास्नाले सुगन्धित छन्, हस्ती हाडले सुसज्जित महलबाट तारको सुरिलो सङ्गीतले तपाईँलाई प्रसन्न तुल्याउँछ। यो परमेश्वरको बारेमा भनिएको छ। र अब हामीले 5 कुराहरूलाई हेरिसक्यौँ, अब हामी हेर्नु जाँदैछौँ शरीरको कुराहरू। अब शरीर, यिनीहरू शरीरका हरेक अङ्गका आत्माहरू हुन्। क्यान्सर एउटा वास्तविक आत्मा हुन सक्छ। कुनै एउटा व्यक्तिलाई मानलिनुहोस् क्यान्सर भइरहेको छ भने त्यसको लागि तपाईँले प्रार्थना गर्नुभयो भने त्यसको जीवनमा क्यान्सरको रोग कति पीडदेखि आएको छ भनेर कहिलेकाहीँ परमेश्वरले देखाउनुहुन्छ। एक व्यक्तिको लागि म प्रार्थना गर्न गरिरहेको थिएँ धेरै साल पहिले, 2 वर्ष भयो। त्यस बेला मैले क्यान्सरको आत्मालाई बिछानामै उभिरहेको देखेँ, दम कालो मैलो, दम छाया जस्तो। अनि मैले जब के हो भनेर जब मैले सोद्धाखेरि मेरो मुखबाट त्यति सोच्दा सोच्दै फटक्क मेरो मुखबाट निक्लियो कि तपाईँहरूको कोही यो परिवारमा पहिला पनि क्यान्सरको बिमारीले ग्रस्त थियो भन्ने कुराहरू निक्ले। अनि तिनीहरूले भने कि हाम्रो धेरै 2-3 पुस्ताहरू क्यान्सरले नै जानुभएको भनेर भन्ने कुराहरू कुराकानी भयो। तब त्यो पुरानो पुस्तामा कसैलाई क्यान्सर रोग लागेको थियो भन्ने उसले भन्यो, हो धेरै पुस्तादेखि हाम्रो परिवारमा क्यान्सर एकदेखि अर्कोमा सर्दै आएको छ। मैले उसलाई भने तिमीहरूसँग म क्यान्सरको आत्मालाई देखिरहेको छु, अब हामी यो क्यान्सरको आत्मालाई निकाल्न गइरहेका छौँ। मेरो प्रियहरू, त्यसैले हामीले कुन प्रकारको प्रार्थना गर्नुपर्ने भनेर हामीलाई थाहा हुनुपर्छ। त्यसैले तिम्रो चङ्गाईको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी यो क्यान्सरको आत्मालाई छोडेर नरकमा जाने या आज्ञा दिन चाहन्छौँ भनेर हामीले जब भन्यौँ, यसरी यस उपरान्त यो रोग तपाईँका माझमा आउने छैन भनेर हामीले भन्यौँ। त्यतिखेर नै साँच्चै नै परमेश्वरले नयाँ काम गर्नुभयो। त्यो मान्छे धेरै एजेड थियो तर क्यान्सरको रोगले चाहिँ होइन, तर
ऊ मान्छे निको भएर विश्वासमा धेरै दिन रहेर पनि अहिले यो दुनियाँमा छैन, अर्कै रोगले उहाँ जानुभयो भन्ने कुराहरू हामीले सुन्यौँ। तर परमेश्वरले जे होस् त्यसरी काम गर्नुहुन्छ परमेश्वरको इच्छा भयो भने। परमेश्वरले उसलाई चङ्गाई दिनु मात्र भएन तर त्यसपछि उहाँका कुनै पनि छोराछोरीहरूमा क्यान्सर सरेन भन्ने हामीले पक्का थाहा पायौँ। त्यसै कारणले हामीले कहिलेकाहीँ के पनि स्वीकार गर्नुपर्छ भने एउटा रोगलाई निको पार्न त्यो रोग उत्पन्न गर्ने दुष्ट आत्मालाई सर्वप्रथम धपाउनुपर्छ। केही मानिसहरूबाट खन्चुवाको आत्मालाई धपाउनुपर्छ भने कोही व्यक्तिलाई काम बासनाको आत्मा, कोही व्यक्तिलाई धेरै प्रकारको आत्माहरू हुन्छ जो संसारको आत्मा, खुद स्वयं मनुष्यको आत्मा, अनि त्यस्तो कुराहरूलाई हामीलाई धपाउनु पनि आवश्यकता छ। जब चङ्गाईको प्रार्थना गर्नुभन्दा पहिला छुटकाराको पनि केही कुराहरूको श्रापहरू तोड्ने कुराहरू पनि आवश्यकता हुनुपर्छ मेरो प्रियहरू। यस कारणले हामीलाई आत्मप्रखको वरदान जरुरी हुन्छ। हामी कुनै व्यक्तिको चङ्गाईको निम्ति प्रार्थना गर्दाखेरि आत्मा छुट्याउने वरदानको महत्त्वलाई उदाहरणले प्रष्ट पार्दछ। वास्तवमा त्यस व्यक्तिलाई चङ्गाईको आवश्यकता नभएर एउटा आत्माबाट छुटकाराको खाँचो भएको हुनसक्छ कोही पनि व्यक्तिलाई। त्यस कारणले अहिले धेरै व्यक्तिहरू यस्तो विश्वास गर्छु भनेर पास्टरको सामने, चङ्गाईकर्ताको सामने, एमिजेलिस्टको सामने, प्रेरितहरूको सामने, भविष्य वक्ताको सामने मान्छेहरू स्वाङ पारेर आउँछन्। तर तिनीहरू पहिला चङ्गाई चाहन्छन्, केही कुराहरूको छुटकारा चाहँदैनन्। यो अन्य जातिमा पनि देखिँदैछ अनि मसीहरूमा पनि देखिँदैछ। केही वर्ष अगाडि एउटा कुनै मण्डलीमा एउटी महिलाको निम्ति हामीले प्रार्थना गऱ्यौँ। तिनी सेवाभरि नै बिरामी थिइन्। आत्माद्वारा चिन्ने वरदानद्वारा मैले तिनको पेट वरिपरि एउटा आत्मा बेरिरहेको देखेँ। त्यस्तै आत्माले तिनलाई पीडा दिइरहेको थियो। तिनलाई चङ्गाई जरुरत थिएन तर दुःख दिने त्यो आत्मादेखि छुटकाराको आवश्यकता थियो। त्यस कारणले मैले त्यो स्त्रीको त्यहाँनिर दुष्ट आत्मा रहेछ भनेर जब डाँटेपछि त्यसको 7 वर्षदेखि त्यो पेटमा घुमिरहने गोला अनि धेरै दुख्ने रे, अनि धेरैले चङ्गाईको प्रार्थना गरे रे अनि ठिक नभएको। मसी स्त्री नै तर त्यहाँ पनि परमेश्वरले मलाई भन्नुभयो चङ्गाई होइन छुटकारा चाहिएको छ। यस कारणले मद्वारा पनि पवित्र आत्मा अन्य भाषामा बोल्नुभयो र त्यस आत्माले ती महिलालाई आफ्नो पकड खुकुलो पार्दै तिनबाट त्यो निस्केर गयो। त्यो दुष्ट आत्माबाट छुटकारा पाएपछि ती महिलाले सन्चो अनुभव गरिन् भन्ने, अनि त्यहाँ चङ्गाईको कुराहरू आश्चर्य कर्महरू भए। अनि आश्चर्य कर्म नभएर पीडा दिने आत्माबाट छुटकारा भएको थियो त्यो स्त्रीको जीवनमा। शरीरका हरेक अङ्गका केही आवश्यकता राम्रोसँग काम गर्न नसकोस् भनेर वा त्यस प्रकारको आवश्यकताभन्दा बढी उपयोगिता देखिएर केही आत्माहरू त्यहाँ गएर बस्दछन्। उदाहरणको लागि पेटको आत्माले पेटको काममाथि बढी जोड दिन्छन्। केही मानिसहरू शारीरिक समस्या वा अन्य समस्याहरूका कारण तिनीहरूको शरीरको तलमा ज्यादा बढी
हुन्छन् तर अन्य कतिपयमा चाहिँ खन्चुवाको आत्मा हुन्छ अनि हाम्रा भावनाहरूका पनि आत्माहरू हुन्छन्। कति चाहिँ एकदम जति खाए पनि लिरिक्क हुने हुन्छ। आत्मिक वरदानहरू खास गरी आत्मा चिन्ने वरदानलाई देवता ठान्नै तिनलाई आवश्यकताभन्दा बढी महत्त्व नदिनमा हामी होसियार हुनुपर्छ। आफू आफूलाई भयङ्कर ठान्ने अनि देवता ठान्ने नै एकदम हुनु हुँदैन। आत्मा चिन्ने वरदान परमेश्वरको अधिकार इच्छाको अधीनमा हुनुपर्छ। आत्मा चिन्ने वरदानले अति महत्त्व पायो भन्ने के हुन्छ थाहा छ? मण्डलीका सबै प्रकार प्रचार तथा प्रचारक तथा सन्देशहरू शैतानकै विषयमा हुन थाल्छन् अनि मण्डली शैतानिक क्षेत्रको नकारात्मक पक्षपट्टि बढी ढल्किन थाल्छन् या ढल्किन्छन्। परमेश्वरलाई सबै महिमा दिनुको सट्टा मण्डलीका सेवाहरू शैतानलाई बाँध्दै धपाएर सुरु गर्दै थुप्रै पास्टरलाई म राम्ररी चिन्दछु। यसो गरेर तिनीहरू वास्तवमा दुष्ट आत्मालाई प्रशंसा र इज्जत दिइरहेका हुन्छन्। शैतानको राज्यको बारेमा मिल्ने एउटा कुरा चाहिँ तिनीहरू सबै ऊ जस्तै समान छन्। अरूको प्रशंसाको भोको भएकोले शैतानको पतन भएको हो। उसलाई पछ्याउने जति सबैको आधारभूत स्वभाव नै त्यही हो, किनभने शैतान पनि परमेश्वरको प्रशंसालाई लिनु चाहन्थ्यो असन्तुष्टि भएर। यसकारण मेरो प्रियहरू, दुष्ट आत्मा र पतित दूतहरू सबै पर्दछन्। हाम्रा सेवाहरूमा हामीले पवित्र आत्मालाई निम्त्याउनु पर्छ। अब जब परमेश्वरका सेवकहरू ज्योतिको राज्यलाई भन्दा अन्धकारको राज्यमाथि जोड दिन्छन् अनि मानिसहरू दुष्ट आत्माप्रति बढी सचेत हुन थाल्छन्, हरेक मेज टेबल तथा कुना काप्चाहरूमा तिनीहरू दुष्ट आत्माको कल्पना गर्छन् या त्यहाँ दुष्ट आत्मा छ, यहाँ दुष्ट आत्मा छ भन्छन्। ऊबाट दुष्ट आत्मा निक्लियो, त्यसमा त दुष्ट आत्मा पो थियो, मैले देखेँ भन्ने कुराहरू मसित हिँड्ने कति विश्वासीहरूले पनि त्यस्तो भनिरहेको म सुन्छु वा तिनलाई देख्न सुरु गर्छन्। परमेश्वर त उहाँका जनहरू ख्रिस्टप्रति सचेत भएको चाहनुहुन्छ र तिनीहरूका ध्यान र हामीहरूका ध्यान विचार ख्रिस्टमा नै केन्द्रित रहेको इच्छा गर्नुहुन्छ परमेश्वरले। यसकारण मेरो प्रियहरू, म 5-6 साल पहिला एउटा चर्चमा काम गर्थेँ। त्यहाँ एउटा मिसनरी जो आउनुभएको थियो, एउटा सानो स्थापित गर्नुभएको थियो कलिसियामा, त्यहाँबाट हाम्रो यसो भाइले पुरा चलाउने अनि त्यहाँ पवित्र आत्मा अन्य भाषा पुरा दुष्ट आत्मा देख्ने भन्ने 2-4 दिन पास्टरले गरेको देखेर उसले पनि कपी गरेर उसले पनि कुना काप्चा त्यो 3 तलामाथि 2 तलामाथि त्यसको बहिनीको जीवनमा भाइको जीवनमा यस्तो छ भने थरथर आफै हात काम्ने। अनि एउटा दिदीलाई फोन गरेर म परमेश्वर पिता बोलेको हो, यति रुपियाँ दे होइन भने म यस्तो गर्छु भन्ने त्यस्तो सामान मान्छेहरूले गरेको हो। मैले स्वयं आफ्नो आँखाले देखेको अनि अनुभव पनि गरेको छु यो कुराहरू उदाहरणको लागि। यसैले आत्मा परकको वरदान चाहिँ 5 इन्द्रियद्वारा नै काम हुन्छ भन्ने हामीले जान्नुपर्छ। मेरो प्रियहरू, एउटा कुरा हामीले के जान्नुपर्छ भने शैतानको राज्यका बारेमा हामी अनभिज्ञ हुनुहुँदैन, अनजान हुनुहुँदैन, तर हामी ख्रिस्टमा केन्द्रित हुनुपर्छ र यो
अकट्टाए तथ्यलाई याद राख्नुपर्छ, हामी भित्र हुनुहुने संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। याद राख्नुहोस्, केवल तीन भागको एक भाग जो दूतहरूको पतन भएको थियो, तीनमा दुई भाग त जिउका तिउँ नै छन् स्वर्गमा। त्यसैले हाम्रा विरोधमा हुने दूतहरूभन्दा बढ्ता हाम्रो पक्षको धेरै छन्। किनभने पहिलौना 4:4 ले भन्छ, हे बालक, तिमीहरू हुनुहुने तिमीहरूभित्र हुनुहुने संसारमा हुनुहुने भन्दा ठुलो हुनुहुन्छ भनेर भनेको छ। अब हामी दुई राजा 6:16 पनि हामी पढिरहेछ, ती अगमवक्ताले जवाब दिए, न डरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमेश्वर, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमेश्वरले त्यस चाकरको आँखा खोलिदिनुभयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएको देख्यो। यो चाहिँ स्वर्गको सेनाहरू थियो। अनि एलिसाले के भन्छ भनेदेखि, एलिसाको चाकर डराएर, हाई प्रभु, हामी त मेट्यौँ मर्यौँ, हामीले त चारैतिरबाट घेरिएछौँ, हामी त अब मर्छौँ भन्दाखेरि दुसरा राजा 6:16 एलिसाले के भन्छ, के जवाब दिए, न डरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन्। अनि पहिले उनी 4:4 भन्छ, संसारमा भएको भन्दा ठुलो तिमीभित्र जो हुनुहुन्छ उहाँ ठुलो हुनुहुन्छ, यीशु पवित्र आत्मा ठुलो हुनुहुन्छ। यस कारणले हामी निकाल्नु बाँध्नु सक्छौँ, तर हरेक जग्गामा त्यसलाई हेरिरहने त्यो ऊ शङ्का गरिरहनु सक्दैनौँ, त्यसलाई गेस गरिरहनु सक्दैनौँ। हामी डक्टर होइनौँ, हामीलाई प्रभुले जो भन्छ हामी त्यही भन्छौँ। डक्टरले चाहिँ गेस गरेर बताउँछ कि उसको कुन चाहिँ बिमारी, चालचलन उसको हावभावले बताउँछ, तर हामी चालचलन हावभावले मान्छेलाई पत्ता लगाउन सकिँदैन, किनभने हामीले पहिले जानिसकेका छौँ मानिसको आत्मा मानिसकै कुरा जान्दछ, परमेश्वरको आत्मा परमेश्वरकै आत्मा भएको व्यक्तिले परमेश्वरको कुरालाई जान्दछ, संसारको आत्मा संसारकै आत्मा भएकोले जान्दछ। यो कुराहरू हामी जान्नुपर्छ, तिनवटा कुरा हामीले बुझ्यौँ। त्यस कारणले मेरो प्रियहरू, पावल प्रेरित आत्मालाई चिन्ने वरदानले उच्च स्तरमा काम गरिरहेको थियो। पावल प्रेरितको जब हामी 16:18 पावल फिलिपीमा हुँदाखेरि एउटा सुन्दर उदाहरण प्रस्तुत गर्दछ। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेको थियौँ, तब जोखाना हेर्ने आत्मा भएकी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थे। त्यो पावल र हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्छन् या सुसमाचार सुनाउँछन्। त्यसले धेरै दिनसम्म यसो गरिरहे, तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, येशु ख्रिस्टको नाउँमा, यीशु मसिहको नाउँमा, या त यीशु नासरतको नाउँमा, म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। आत्मा छुट्याउने वरदानद्वारा पावल त्यो केटीमा भविष्य बताउने दुष्ट आत्मा भएको कुरा जान्दथे। त्यसकारण त्यहाँ देखिए जस्तै यो वरदानले मण्डलीको सेवा भन्दा बाहिर पनि काम गर्न सक्छ। आत्मा छुट्याउने वरदानद्वारा त्यस केटीमा
भविष्य बताउने आत्मा छ भनेर पावल जान्दथे, तर त्यस किसिमको आत्मा छ भनेर जान्नु एउटा कुरा हो भने त्यसलाई के गर्ने सो थाहा पाउनु अर्कै कुरा हो। मेरो प्रियहरू, के गर्ने भन्ने निर्णयमा नपुगुन्जेल केही दिनसम्म पावलले त्यस आत्मालाई प्रफुटन हुन दिए या स्पष्ट जो बोल्नु छ बोल्नु दिए। एउटा महत्त्वपूर्ण तथ्यलाई हामीले यहाँ स्वीकार गर्नै पर्छ। भूत आत्माहरूलाई धपाएपछि यसले थुप्रै समस्याहरू उत्पन्न गर्न सक्छ। यस केटीमा रहेको आत्मामाथि अधिकार गरिसकेपछि पावल जेलमा परेको हामी देख्छौँ। हामीले होसियारीपूर्वक चलेको हरेक कदमबाट उत्पन्न हुन सक्ने परिणामहरूलाई हामीले पहिले नै तौल्नु पर्छ या जान्नु पर्छ। मानिलिउँ एउटा सेवकले आत्मा चिन्ने वरदानद्वारा एउटा आत्मालाई चिन्छ, त्यो आत्मा मण्डली एउटी स्त्रीभित्र देखिन्छ, तर अरू मानिसहरूले गल्तीले त्यसलाई पवित्र आत्मा भन्ने ठान्दछन्। कुनै व्यक्ति आत्मा छ भनेर जान्नु मात्र पर्याप्त छैन। याद राख्नुहोस्, भूत आत्माहरू एउटा भन्दा थुप्रै झुन्डमा पनि हुन सक्छन्। यो दुष्ट आत्माको प्रस्तुति या उपस्थिति प्रफुटनसँगै सायद सहानुभूति तथा सान्त्वनाको आत्मा पनि हुन सक्छ। अनि यो आत्माले मण्डलीका कसै कसैलाई आफ्नो मुट्ठीमा पारिरहेको पनि हुन सक्छ। यो कुरा हाम्रो जीवनमा पनि भएको छ। एउटा स्त्री पुरा पाप अपराध नाना प्रकारको गुप्त पापहरू गर्ने अनि त्यहाँदेखि पुरा उसले नामधारी धेरै बहिनीहरूलाई यताको चर्चबाट उता लाने, उताको कलिसियाबाट यता लाने, कतिहरूलाई त उसले ब्याक्सलाइड गरे, आफ्नै सुरसारमा चलाइरहेको, अनि उसले कति कति सङ्गतिबाट एक्लो गरिदिएको, अनि आफ्नो मुठीमा लिएको। मैले एउटा स्त्रीलाई मैले 3-4 वर्षदेखि जान्दछु अनि उसले अहिलेसम्म उसको आदत सुधारेको पनि छैन, यहाँ पटना बिहारमै छ। त्यसै कारणले मेरो प्रियहरू, जान्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, यदि यो सेवकले त्यस स्त्रीलाई हप्काउँदै तिनी गलत अभिषेक अन्तर्गत कार्यरत रहेको भनेमा मण्डलीका थुप्रै मानिसहरूले सेवकको प्रतिक्रियालाई मन नपराउन सक्छन्, किनकि तिनीहरूले त्यस स्त्रीको प्रफुटनलाई प्रभुबाटै आएको हो भन्ने ठानिरहेको हुन सक्छन्। त्यस कारण यस किसिमको परिस्थितिलाई सम्हाल्न पास्टरमा थुप्रै ज्ञान बुद्धि हुनु आवश्यकता छ। हामीले गरेका हरेक कामबाट उत्पन्न हुने परिणामलाई हामीले राम्रोसँग जान्नु पर्दछ या तौल्नु पर्दछ, नापतौल गर्नुपर्दछ। आत्मा छुट्याउने वरदान सञ्चालन गर्नको निम्ति हामीलाई प्राय अन्य वरदानहरूको पनि आवश्यकता पर्दछ। एउटा दुष्ट आत्मालाई के गर्ने हो भनेर जान्न हामी बुद्धिको आत्माको जरुरत हुन्छ। पतित दूतहरूलाई बाँध्ने र दुष्ट आत्माहरूलाई निकाल्ने पनि एउटा खास समय हुन्छ। यी दुष्ट आत्माहरूको सामना गर्दा हामीले प्रभुबाट उहाँको कुराहरू सुन्दै होसियारीपूर्वक अगाडि बढ्नुपर्छ। अहिलेको वर्तमान मण्डलीमा आत्मा छुट्याउने वरदानहरूको धेरै खाँचो छ। पवित्र आत्माको प्रफुटन भनिएको थुप्रै प्रफुटनहरू परमेश्वरको आत्माबाट उत्पन्न नभएर दुष्ट आत्माबाट उत्पन्न भएका हुन्छन्। आत्मा चिन्ने वरदानको
अभिषेक द्वारा यी प्रफुटनको स्रोतलाई हामी चिन्न सक्छौँ। हाम्रा मण्डलीहरूको वृद्धि हुनमा के कुराले बाधा दिइरहेको छ भनेर जान्न हामीलाई धेरैपल्ट आत्मा चिन्ने वरदानको आवश्यकता पर्दछ। यो वरदानद्वारा सही उत्तर प्राप्त हुन्छ र मण्डलीको जीवनमा स्वतन्त्रता तथा आत्मामा उत्मुखता उमङ्गता देखिन्छ। हाम्रो जीवन र मण्डलीमा यो अमूल्य वरदानले काम गरेको होस् भन्ने चाहना साथ हामी प्रभुसँग बिन्ती गरौँ। अनि परमेश्वरले आफ्नो राज्यमा जब आउँदा झुरी नपरेको चाउरी नपरेको कलिसियालाई परमेश्वरले उठाउनु सकुन् अनि हामी पनि परमेश्वरमा उठ्न सकौँ। किनभने प्रभु यीशुले दिनुभएको बलिदान हाम्रो पापको निम्ति, अपराधको निम्ति, अधर्मको निम्ति, मृत्युको निम्ति, शैतानको निम्ति, संसारको निम्ति विजय क्रुसमा मरेर गाडिएर अनि तेस्रो दिन पछाडि जी उठेर पुनरुत्थान भएर विजय हुनुभएको ख्रिस्टको पुनरुत्थानको शक्ति हामीमा छ। अनि उहाँ चाहिँ सच्चा हुनुहुन्छ अनि उहाँको आत्मा पनि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई टुरो छोड्दिनँ, म सत्यको आत्मा पठाउँछु अनि सत्यको आत्माले चाहिँ मेरो गवाही दिन्छ भनेको छ। अनि हाम्रो केन्द्र चाहिँ मसीहलाई महिमा गर्नुको लागि हामीलाई दान अनि वरदान पवित्र आत्माले आफ्नो इच्छाले दिनुहुन्छ। प्रभुको महिमा भएको होस्। यो वचनको द्वारा तपाईँहरूलाई आशीर्वाद भएको होस्। येशूको नाउँमा आमेन।